अब यी एडभान्टेज ड्रब्याक्स भने मैले अस्ति डिसएडभान्टेजेस भनेको थिएँ। डिसएडभान्टेज भनेको उसले ह्याम्परै गर्ने हो होइन। अब ड्रब्याक्स भनेको बिचरा उसले गर्न नसकेको हो, ह्याम्पर होइन। सबै चिज सबैमा कमान्ड हुँदैन, त्यसले गर्दा हामीले कोही चिज उसले गर्न नसक्ने हुन्छ, त्यही भएर हामीले ड्रब्याक्सको रूपमा लियौँ होइन। त्यो कुरा मेन त सोसियल प्रब्लम ल्याउन सक्छ धेरै युज गरेपछि। वास्तवमा त्यत्रो धेरै फाइदा छ इक्विपमेन्टको, तर ड्रब्याक्स भनेर सोसाइटी नै बिग्रियो, मान्छेहरू बिग्रिए, छोराछोरी बिग्रिए, मान्छेहरूको गुन्डागर्दी बढ्यो होइन। त्यो भयो भने त आखिर जतिसुकै प्रगति गरे पनि, जतिसुकै राम्रो गर्छु भने पनि बाबु, जब समाजमा विकृति आउँछ त्यसको नो मिनिङ है। साइन्सले ह्यान्डल गर्न सक्दैन, त्यसको लागि पनि एउटा हामीले त्यो सोसियल एस्पेक्ट पनि हामीले हेर्नुपर्छ। जस्तो तपाईँले सायद रोड कन्स्ट्रक्सनमा कतिको पढ्नुभयो, मलाई त्यो पनि याद आयो। हामी कन्स्ट्रक्सन म्यानेजमेन्ट पढिरहेछौँ। जस्तो रोडहरूमा हामीले ग्रिन रोडका कन्सेप्टहरू ल्याउँछौँ होइन। ग्रिन रोडको कन्सेप्ट गर्दा हामीले कन्स्ट्रक्सन इक्विपमेन्टहरू जस्तो पहिला बाटो बनाउँदा मुङ्लिन नारायणको बाटो ब्लास्टिङ गरेर क्या बाबु, याद छ है। हामी अब काठमाडौँतिरको त त्यति आउजाउ छैन होला, प्रायः जसो मुङ्लिन नारायणको बाटो नचिन्ने मान्छे कमै होलान्। अहिले सिन्धुली मार्ग खुले पनि पहिला त्यही बाटो गइन्थ्यो। सुरुमा यो बाटो कतिमा सुरु भयो भने 35 ताका यो बाटो कम्प्लिट भयो, 35-36 ताका है मलाई लाग्छ। 32 देखि 35 3-4 वर्ष लगाएर यो रोड आई थिङ्क चाइनाले बनायो है। त्यति बेला बनाउँदा हामी पनि त्यति धेरै अवेर थिएनौँ र गभर्मेन्टले पनि युज गरेन। ठुला ब्लास्टिङ गर्दै होइन, ठाउँमा ब्लास्ट गरेर रोड कन्स्ट्रक्सन भए हुँदाखेरि अहिले तपाईँलाई सायद कृष्णवीरको होस्, सायद जोगीमाराको होस्, तपाईँहरू त अलि बच्चै हुनुहुन्थ्यो। यो भनेका 10 वर्षदेखि अगाडि 5-7 वर्ष हामीलाई जोगीमाराले धेरै टेन्सन दियो, त्यसपछि फेरि कृष्णवीरले टेन्सन दियो, र अहिले पनि विभिन्न ठाउँमा माथिबाट पहिरो आएर हुन्छ नि, पहाडै खसेर धेरै असर पारेका अवस्थाहरू रहे। मैले जोड्न खोजेको प्रसङ्ग हुन त त्यति बेलाको कस्ट, जसरी एउटा खालका ब्लास्टिङ युज गरेर, ठुला इक्विपमेन्ट युज गरेर होइन, त्यसलाई पहाडका ठुला चट्टानहरूलाई फोरेर बाटो बनाउँदा फास्ट भयो, अलिकति खर्च कम भयो भने सोच्यौँ। तर त्यसले विभिन्न बेलामा गाडीका दुर्घटनाहरू, बाटो रोकिने, अहिले मेन्टेनका कामहरूमा भयावह स्थिति आएको छ। किनभने हामीले त्यति बेला भविष्य सोचेनौँ, हामीलाई त्यति बेला बाटो मात्र चाहिएको थियो। किनभने नारायणघाट आउने मार्ग भनेको बाबु, पोखराबाट नारायणघाट आउनेलाई मिल्थ्यो, तर पोखराबाट काठमाडौँ आउन मिल्थ्यो, तर नारायणघाटबाट काठमाडौँ आउन पर्यो भने यता 9 विषयको बाटो बाई रोडबाट हेटौँडाबाट पुरा भिरबाट आउनुपर्छ आइदर, कि त्यहाँ नारायणघाटबाट बुटबल नारायणी पारी डुङ्गामा तरेर उता पोखरा गएर घुमेर आउनु पर्थ्यो। पोखराको बाटो अलि सेफ थियो, यताको बाटो भिर एकदमै 9 विषय के अरे 12 घुम्ती के अरे चाहिँ कति 12 विषय 9 विषय भनेको त्यो चाहिँ माथि हाइटतिरको बाटो धेरै अग्लो थियो। त्यो सिममन्ज्याङको हाइट भनेको आई थिङ्क 2600 फिट, 2600 फिट भनेको धेरै हाइटमा थियो। मैले के भन्न खोजेँ भने हामीले इन्भाइरोमेन्ट एक्सपेक्टलाई नै हेर्नुपर्छ इक्विपमेन्टहरू युज गर्न। मैले प्रसङ्ग डिसएडभान्टेजेस अफ इक्विपमेन्ट भनेको यसले हामीले यहाँ हाइलाइट कति गऱ्यौँ, इन्भाइरोमेन्टल डिस्टर्बेन्स पनि गर्छ, पछि गएर धेरै ठुलो ल्यान्डस्लाइड हुने कुराहरू आउँछन्। सोसियल प्रब्लम त तुरुन्तै देखिने प्रब्लम हो, लङ टर्मका प्रब्लम हुन्छन्। त्यस कारण हामी टेक्निसियनहरूले तुरुन्तैको फाइदा बेफाइदा भन्दा पनि रिसर्च गरेर यो काम गर्दा कहाँ कस्तो खालको असर हुन्छ हामीले सोच्नुपर्छ है। यस्ता चिजहरू वास्तवमा किताबमा भन्दा पनि हामी डिस्कस गरेर टिचरका अनुभवहरूलाई सेयरिङ गर्दै जाँदा यो विल बी द पर्फेक्ट। भोलि तपाईँले डिसिजन लिनु पर्दा प्रोजेक्ट ह्यान्डल गर्दा सजिलो हुन्छ। अब मैले इक्विपमेन्ट मेन टपिक यसमा चाहिँ अगाडि इक्विपमेन्ट्स युज इन डिफ्रेन्ट टाइप्स अफ कन्स्ट्रक्सन भनेपछि सर र मैले यहाँनिर ब्याकग्राउन्डहरू देखाएको थिएँ होइन। जस्तो एक्सकाभेटिङका के छन्, वाटरिङका के छन्, कुनै इन्स्ट्रुमेन्टहरू यो एक्सकाभेटिङ गर्ने लागेका इक्विपमेन्ट र ट्रान्सपोर्ट गर्ने इनिचिला ट्रान्सपोर्ट इक्विपमेन्टहरूको नाम उही हुन्छ, कुरो बुझ्नु भएन, उस्तै खालका हुन्छन् होइन। त्यस कारण डोन्ट बी इन कन्फ्युजन। एउटै प्रकारको इन्स्ट्रुमेन्टले धेरैतिर 2-3तिर पनि काम गर्ने हुन सक्छन्, त्यसबाट एउटा कुरा। अर्को कुरो यसमा मैले सुरुमा अलिकति समरीको रूपमा तपाईँलाई कति हुन्छ भनेर जिस्ट दिएको छु, यिनको व्याख्या फेरि तल गरेको छु। त्यो हुँदा के हुनसक्छ भने त्यही चिज दोहोरियो भन्ने हुनसक्छ। कोही ठाउँमा अलि जिस्टको रूपमा तपाईँलाई यति रहेछन् भनेर आइडिया आओस् भनेर मैले दिएको छु होइन। जस्तो हाम्रो एक्सकाभेटिङसँग रिलेटेड, वाटरिङ डिवाटरिङसँग रिलेटेड, अब यो त खासै त्यति इम्पोर्टेन्ट भएन यो चाहिँ। अब डिस्प्लेसमेन्टहरू, पम्पका कुरा यो आयो, लोडिङ इक्विपमेन्ट यसको त इम्पोर्टेन्ट छ, ट्रान्सपोर्टिङ इक्विपमेन्टहरू यसको धेरै इम्पोर्टेन्ट छ। यो कम्प्याक्टिङ इक्विपमेन्ट हाम्रो रोडहरूमा धेरै, अब जहाँसम्म पनि हामीलाई धेरै सोध्ने भनेको टावर क्यानहरू, त्यस्तै किसिमबाट कम्पाउन्डका डोजर बुलडोजरहरू होइन। त्यसपछि गएर कन्क्रिटको कन्स्ट्रक्सन, कन्क्रिटका प्रोसेसिङका कुराहरू होइन, टनल बोरिङ के हो, टिबिएमको बारेमा लेख्ने, फिगर बनाउने कुराहरू। तपाईँले यसमा अलिकति चित्र
बनाउन पनि स्किलफुल हुनुहोस्। मैले तपाईँलाई चाहिने चित्रहरू कोही अलिकति कम्प्लिकेटेड दिएको छु, कुनै अलिकति सिम्पल दिएको छु, खोज गन्तरी हेरेर तपाईँ डायग्राम पनि बनाउनुहोस्। किनभने ल्याङ्ग्वेज मात्रै लेखेर आउँदैन। जनरली अब यसबाट अगाडिको एउटा थ्योरिटिकल क्वेसन सोधेर नोट्समा पनि एउटा दुईवटा आउन सक्छ। नोट दुईवटा सोध्यो भने 8 नम्बरको त भइहाल्यो होइन। भनेपछि त्यसको लागि डायग्राम पनि बनाउनुहोस्। डायग्राम बनाएर अलि लेबल गर्नुभयो, ती मेसिन पार्ट्सको नाम पनि लेखेर थोरै लेखिदिनु भयो भने ओके, यु क्यान गेट गुड मार्क्स है। त्यो पनि प्रयास गर्नु होला। मैले ड्रिलिङका कुरा, ब्लास्टिङका कुराहरूको कुरा गरेँ। अहिले मैले मुङ्गी नारायणगढ रोडको कुरा गरेँ होइन। अब ओभरअल हाम्रो इक्विपमेन्टको अथवा यस्ता चिजको ड्रब्याकको रूपमा हामीले त्यसलाई पनि हामी लेख्न सक्छौँ। अहिले फाइदा भए पनि तिनीहरू बेफाइदा नै हुन्छन्। कन्क्रिट त धेरै लामो च्याप्टर छ, यसमा हामीले धेरै व्याख्या गर्नुपर्छ। कन्क्रिट हुन त तपाईँले आरसिसी स्ट्रक्चरतिर पनि कन्क्रिटै भनेर छुट्टै पनि पढ्नुभयो होला, अगाडि सब्जेक्ट छ हाम्रो होइन। हुन त त्यसको केही कुराहरू हामीले ल्याउने हो, तपाईँ त्यता स्मार्ट भएको हुनाले हामीले धेरै वेस्ट गर्नु परेन, त्यता छ। ओके, कन्क्रिट ट्रान्सपोर्टेसनका कुराहरू होइन, त्यसपछि कम्प्याक्सनका कुराहरू। अब कन्क्रिटको स्ट्रेन्थमा हामीलाई अब किनभने कम्प्याक्सनको धेरै ठुलो रोल हुन्छ। हामीले विङ भएन भने मेटेरियलको त्यो स्ट्रक्चरको स्ट्रेन्थ राम्रो आउँदैन। त्यो नलेज हामीलाई थाहा हुनुपर्छ। त्यसै कारण यो च्याप्टर 4 भनेको प्र्याक्टिकली तपाईँहरूलाई एकदम युजफुल र तुरुन्तै फिल्डमा युज हुने टपिक्स यो चाहिँ च्याप्टर 4 हो हाम्रो है। अब टनेलिङको मैले केही कुराहरू गरेँ। हुन त अब हाम्रो नेपालमा अहिलेसम्म त्यस्तो खालको टनेलको त्यति विकास भएको छैन। जस्तो हाम्रो 27.2 किलोमिटरको टनेलिङ हो हाम्रो के भन्छ यो मेलान्ची खानेपानीको 27.2 किलोमिटर। मैले तपाईँलाई भन्नुपर्दा ठ्याक्कै मेलान्चीको कुरा हेर्दा 1997मा यसको सर्वे भएर काम गर्ने अगाडि बढियो। 2003 मा कन्फ्लिक्ट भयो, त्यहाँका इन्डिजिनियस पिपुलसँग मुद्दा मामिला पर्यो। त्यसपछि बढ्दै विभिन्न राजनीतिक उथलपुथल, विभिन्न मान्छेका इन्ट्रेस्टहरू, मेलान्चीवासीका चाहनाहरू, सरकारले एड्रेस गर्न नसकेको कुराहरू, इन्टरनेसनल डोनरका प्रब्लमहरू हुँदाहुँदै आज 97बाट 20 भनेपछि 23 वर्षको भयो। त्यसपछि ल्याएर केही कुराहरू आउने आशमा अस्ति एउटा घटना घट्यो। किनभने हामी अलिकति त्यहाँ हेर्दा भित्रबाट राख्नुपर्ने गेट बाहिरबाट राखिदियो, नटले कस्यो। त्यत्रो फ्लो, त्यति हेभी उसमा हुँदा त्यहाँ डेथ पनि भयो। मैले तपाईँलाई अस्ति बताएँ कि बताइन, हाम्रो सन्तोष सर त्यहाँ अलिकति नजिकबाट टेक्निकली सरले सपोर्ट गरिरहनु भएको छ मेलान्चीको आयोजनाको लागि होइन। त्यसले गर्दा ती चिजहरूलाई पनि अलिकति हामीले के अरे चाहिँ बुझ्नुपर्छ। प्र्याक्टिकलका नलेजहरू सेयरिङ कहाँ कस्तो घटना भए, किन भए बुझ्नुपर्छ। हुन त कन्स्ट्रक्सन म्यानेजमेन्टको टुरका कुरा मैले जोडेँ। अहिले हो त कन्स्ट्रक्सन म्यानेजमेन्ट टुरका कुरा थिए। अब हामीले इक्विपमेन्टकै कुरा गर्नुपर्दा मैले आजभन्दा तेस्रो 3 वर्ष अगाडिको ब्याजलाई उता के भन्छ 2 वर्ष अघिल्लो होइन, त्योभन्दा जस्ट अघिल्लो हो कि त्यसमा लाँदाखेरि के भएछ भने एउटा वर्कर त्यो कर्सर मेसिनमा बिहानै बिचरा थारू बस दाङतिरको हुनुहुँदो रहेछ। उहाँ भित्रको सफा गर्छु भनेर कसैलाई नभनिकन बिहानै साइटमै बस्नुहुन्थ्यो। उहाँ भित्र बसेर खोलखाल सफा गर्न लाउनु भएको छ। अनि अर्को मान्छेले गएछ र कर्सर चलाइदिएछ। चलाइदिने बित्तिकै घुइँडेर सिद्धिनु भयो है। कस्तो घटना हुन त अब उहाँको कालगति होला, त्यही पनि धेरै इस्युहरू आउँछन्। तर त्यसले गर्दा एउटा के हुन्छ त, त्यसले गर्दा इस्यु निस्किन्छ। त्यसमा हामीले सेफ्टीका कुराहरू, कन्स्ट्रक्सन म्यानेजमेन्ट पढिसके पछाडि सबै कुराहरूलाई वी हेभ टु प्रोपर ह्यान्डल। पछिल्लो च्याप्टर म पढाउँछु, तैपनि मैले अलिकति यो इक्विपमेन्टको कुरा गर्नुपर्दा मलाई याद आएर मैले बताएँ होइन। अनि यो पाइल बोरिङ फाउन्डेसन, अब यो चाहिँ मैले टनेलकै कुरा गरिरहेको छु। हाम्रो एउटा टनेल त्यो भयो। त्यसपछि अब हाम्रो यहाँ फास्ट ट्र्याकको लागि हेटौँडा निकाले टनेलका पनि कुराहरू छन्। अब ठाउँ ठाउँमा वास्तवमा यो हिल्ली रिजन भएको हुनाले टनेल भनेपछि धेरै अब राम्रो मेसिनहरू एभाइलेबल हुने भने सजिलो छ। हुन त हाम्रो के अरे चाहिँ मेलान्चीमा के अरे टनेलिङ खनेर लगभग 1-2 किलोमिटर 2 किलोमिटर चाहिँ बाँकी रहँदा त्यहाँ टनेल बेरिङ नसोचेको जस्तो चट्टान आयो भनेर धेरै कुराहरू त्यहाँ इस्युहरू आए। त्यस्तो हुँदैन, किनभने टनेल बोरिङ मेसिनको राम्रा एक्सपर्ट मान्छे आउने, राम्रा कन्ट्र्याक्टरले ठेक्का लिने हो भने प्रब्लमै हुँदैन स्टुडेन्ट। तर अब यो चाइनाको कम्पनीले लियो, सबैभन्दा कमजोर अनक्यापेबल भएको हुनाले ती कुराहरू आयो होला नि। मैले यसै रिलेटेडमा केही अनुभवहरू बताएँ। है। अब किनभने अलिकति अनुभव र सेयरिङ चाहिन्छन् र त्यसले गर्दा अब हामी कहाँ तपाईँलाई ठ्याक्कै भन्नुपर्दा मैले दिएको भन्दा पनि तपाईँ अझै पढ्नुहोस्। किनभने टनेलिङ सेक्टर भनेको अब तपाईँ यताबाट काम गरेर सकिसकेपछि काममा जानु होला, देशको स्थिति केही सहज होला,
त्यो हुँदा अलिकति नयाँ क्षेत्रहरू भनेको अब टनलिङको क्षेत्र पनि अलिकति नयाँ नै छ, किनभने हाम्रा रोडहरू हिमाली हुन त पहाडी रोडहरू पनि चाहिए बाहिरबाट पनि, तर अलिकति हेभी चिजहरू ट्रेनहरू अरू छिराउँदा पहाडबाट लानु मिल्दैन, हामीले टनलिङ नै विकल्प हो। हामी कहाँ त्यो टेक्नोलोजी विकास नभएको हुनाले वास्तवमा अलिकति गाह्रो परेका हुन्। होइन भने 2-4 किलोमिटरको टनल बनाउन पसिना आउनुपर्ने होइन। आखिरीमा रोड कन्स्ट्रक्सन बाहिर त कस्तो हुन्छ भने जति के अरे चाहिँ रोड छ त्यतिकै अमाउन्टमा एक्सप्रेस वे भनेको माथिबाट ओभरहेड बनाएर एक्सप्रेस वे छन्, रोड जति छन् त्योभन्दा माथि त्यति एक्सप्रेस छन्, टनल पनि फेरि त्यत्तिकै छन्, त्यो रूपबाट गइरहेको हुन्छ। यसको एप्लिकेसन कहाँ हो, कस्तो ठाउँमा टनल युज गर्ने, के ट्रमहरू युज हुन्छ भन्ने कुराहरू पनि म अहिले बताउँछु होइन। त्यसको पनि अलिकति डिमान्ड छ, मैले यहाँ धेरै राखेको छैन, 5-7 स्लाइड छ, तैपनि अलिकति उ गर्नुहोस्। अब फाउन्डेसन इक्विपमेन्टको बारेमा पनि ठुला हेभी ब्रिजहरू त्यो अनुसारको बनाउँदा हामीले पाइलहरूको काम गर्नुपर्ने हुन्छ। रोडको पनि एक्सप्रेस वेहरू बनाउँदा पनि अलिकति मर्सी ल्यान्डहरूमा पाइलिङको कामहरू चाहिन्छ, त्यसले गर्दा यो पनि बुझ्नु पर्यो। र यो कुरो त मैले जनरली टाइप्स बताएको थिएँ अलरेडी, यो पनि भएका थिए, एक्सकाभेटर बताएँ, यो पनि बताएकै हो अगाडि नै लेभल डायग्राम। त्यसपछि ब्याको भइसक्यो, फिगर बनाइरहेको छु सिम्पल। फेरि यो ब्याकोको मैले सबै नामहरू यताबाटै लेभल दिएँ। कुनै फिगर अलिकति तपाईँलाई कम्प्लिकेटेड होला भनेर सर 3D फिगर हामीलाई त गाह्रै भयो त्योभन्दा नहोस् भनेर मैले सिम्पल फिगर पनि तपाईँलाई दिने प्रयास गरेको छु, त्यो हेर्नुहोस्। अब मुख्य गरी इक्विपमेन्टहरू 20-30वटा इक्विपमेन्टहरूको स्पेसिफिक कुन पर्पजको लागि युज हुन्छ होइन, यो के अरे चाहिँ कहाँनिर यसको स्पेसल युज हुन्छ, यसको क्यापेसिटी कति हुन्छ, त्यो कुराहरू अलिकति ख्याल गर्नुहोस्। अरू धेरै चिजहरू घोकेर कन्ठे बनाउनु परेन। अब ड्र्याग लाइन एक्सकाभेटरको पनि मैले यसरी देखाएँ। अब यसरी यो फिगर दिनुको अर्थ के छ भने अग्लो ठाउँ बसेर होचो ठाउँमा खन्नलाई हुन्छ, यति भन्ने बित्तिकै कुनै पाइपलाइनको कामहरूलाई सजिलो होला होइन, कुनै डिच नाली खन्न सजिलो होला, यो फिगरबाट बुझ्यो, बुझ्नु भएन। त्यस कारण डायग्रामलाई अलिकति मेमोराइज गर्ने प्रयास गर्नुहोस्, त्यसो तपाईँलाई सजिलो हुन्छ। बुलडोजर पस्ने मैले भने नामै त बुल, डेन्जर हुन्छ, यसले घरसर भत्काउने, साइड क्लियर गर्ने, रुख भाँच्नेदेखि लिएर विशेष गरी नयाँ ठाउँहरूमा एउटा चाहिँ बाटोहरू बनाउँदा पहिला बुलडोजर हुइक्का गइलान्छ, किनभने होचो अग्लो दायाँ बायाँ लड्ने बढ्ने जस्तोमा पनि काम गर्छ, किनभने त्यो एउटा चेन जस्तो फलामको चक्का भएको वाले। अर्को के अरे चाहिँ टायरवाला के भन्छ हाम्रो अर्को ट्युब टायर भएको खालको चक्कावालामा त खासै त्यति धेरै लेभल हुँदैन, हामी त्यो चेनवाला क्रलिङ खालको त्यो चाहिँ मोर के हुन्छ त रिलायबल हुन्छ। त्यसका पनि आफ्नै ड्रब्याकहरू छन्, टाढा जानलाई फास्ट जाँदैन, जाने बाटोलाई नै भत्काइदिन्छ। तपाईँले हो नि त अहिले हेर्नु भएको छैन त्यहाँ कस्तो बनायो, हाम्रो यो चाहिँ सेतो बिल्डिङ के छिर्नलाई जाने बेलामा पछि एउटा बुलडोजर त्यहाँ लानु पर्यो, त्यस्तो लाँदा त्यसले क्रलिङ गरेर भत्काइदिन्छ त्यो उहरू होइन। तैपनि त्यसलाई त्यस्तो हुँदा कुनै ठुलो खालको हेभी इक्विपमेन्टहरूमा हालेर ट्रकहरूमा हालेर हामी त्यसलाई ट्रान्सपोर्ट गर्न सक्छौँ, लानुपर्ने हुन्छ, त्यसको व्याख्या त्यो हुन्छ। र किनभने यसको आफ्नै वेट यति भए पनि यसलाई बोक्ने मेसिन भनेको धेरै हेभी कस्टमको हुन्छ। र यो पनि मैले सबै पार्ट्सहरू यसमा देखाएँ, तपाईँलाई उही फिगर बनाएर यो पार्ट्स राख्न सक्नुहुन्छ होइन। त्यस्तै बुलडोजर अझै सिम्पल वेमा मैले यसलाई देखाएँ, उही हुन्। ग्रेडर ग्रेडिङ गर्ने बताइसकेको मैले अस्ति पनि, यसका क्लासिफिकेसनहरू यो पनि मैले बताइसकेँ। यो पनि अस्ति मैले व्हिल ट्र्याक्टर स्क्राप गरेर सोर्ने, यसै पनि बुझियो ठुलो एरियाको चिजहरूलाई सोर्दै लाने हो होइन। यस्ता खालका ठुलो हेर्नु त कत्रो कन्स्ट्रक्सन, एयरपोर्ट कन्स्ट्रक्सनहरूमा त्यसलाई अलिकति मिलाउनको लागि हामीले स्पाकरले मिलाउनु पर्छ होइन, त्यो खालको हुन्छ। अनि टेन्स खन्ने ठुलो पाइपलाइनहरू, जो टेलिफोनको टावरहरू होइन, त्यस्तै खानेपानीको लाइनहरू, टेलिफोनको लाइन अन्डरग्राउन्डबाट लाँदा है टेलिफोनको लाइनहरू लानलाई पनि हामीले ट्रेन्चहरू खन्नुपर्ने हुन्छ। हामी कहाँ त सबै एउटा सिटीलाई नै एउटा के भन्छ हाजार्ड हुने गरी होइन, सबै माथिबाट तार गएको छन्, यिनीहरूलाई सबै अन्डरलाइनबाट पाइपलाइनबाट लिङ्क गरेर लानुपर्ने हो होइन। त्यो खालको चिज सुरुमा एउटा प्लानिङ वेबाट नजाँदा अहिले चाहेर पनि गर्न गाह्रा छन्। न्यू कन्स्ट्रक्सनमा जति सहिलो हुन्छ भएको ठाउँमा म्यानेज गर्नु इट इज भेरी डिफिकल्ट है, अर्को पनि एउटा खालको प्रब्लम हुन्छ। बाहिर देशहरूमा त ठुला बिल्डिङहरू भत्काउन पर्यो भने त्यस्तै खालका केमिकल्सहरू हुन्छन्, वरिपरिका बिल्डिङलाई के अरे चाहिँ सेक्योर हुने गरी त्यहाँ प्रोटेक्सन गरिन्छ, छोपिन्छ। त्यसपछि त्यो पार्टिकुलर बिल्डिङमा मात्रै माथिबाट केमिकल राखिन्छ, त्यसले भएको सम्पूर्ण हाम्रो प्रडक्टलाई 10 तले 20 तले 50 तले घरलाई कम्प्लिटली खरानी बनाइदिन्छ। त्यसपछि त्यो सबै जान्छ अनि फाल्न सजिलो भयो। नत्र भने हाम्रो जस्तो तरिकाले हाम्रो कन्क्रिट कन्स्ट्रक्सनहरू बनाउन जति गाह्रो छ, यदि प्रोपर इक्विपमेन्ट भएन भने बिगार्न, फाल्न अथवा बिग्रेकोलाई सच्याउन झनै गाह्रो छ, त्योभन्दा गाह्रो छ। त्यस कारण पनि वी मस्ट बी केयरफुल। अब अहिले त अब साइन्सले यति धेरै विकास गरिसक्यो गर्दाखेरि धेरै इक्विपमेन्ट्सहरू हाम्रा छन् र त्यसको आधारबाट टेक्नोलोजीको आधारमा हामी गर्न सक्छौँ। लोडरको कुरा मैले बताइसकेँ हो, लोडर मैले यहाँ देखाएँ। अब लिफ्टिङ एन्ड इरेक्टिङ इक्विपमेन्टमा टावर केन बेसिकली आउँछ र एक्जाममा पनि टावर केनको बारेमा यसको प्रपोज के हुन्छ, लेभल डायग्राम बनाऊ भनेर त्यो खालका क्वेसन्सहरू
हामी कहाँ आइरहेको हुन्छन् होइन। अब यो फिगर भन्दा पनि तपाईँले यो फिगर राम्रो छ, भेरी सिम्पल छ, तलपट्टि फाउन्डेसन बेस बनाएको छ। अब यसले किनभने 10 टन 20 टन होइन का ठुला पाइलहरू होइन हेभी इक्विपमेन्ट पाइलहरूलाई उचाल्नु पर्यो, त्यस कारण यो फाउन्डेसनलाई विशेष तरिकाले प्लेट राखेर डिजाइन गरे हुन्छ। यो त टावर हो, तपाईँले एप्लाइड मेकानिक्स अथवा स्ट्रक्चरमा पढ्नुभयो, टावरको डिजाइन यसरी गरेको हुन्छ कि तालले यसले रेसिभ गर्न सकोस्, यतापट्टिको लोडले यताबाट लिफ्टिङ गर्ने, यताबाट हामी लिफ्टिङ गर्छौँ, हुक छ, यतापट्टिको लोडले ब्यालेन्स गर्छ। यो लिभर आर्म हो होइन, यहाँ लेखिरहेको छु, र यसमा त्यही अनुसारको तरिकाले लान्छ। अब यो बुमलाई पनि हामीले चाहेका अनुसार लामो बनाउन सकिन्छ, र धेरै अग्लो बिल्डिङ रहेछ भने हामीले 2 स्टेप गर्न पनि सक्छौँ होइन। टावर क्रेनलाई बिचमा लहर राख्ने हो, बिचमा लहर राख्ने, सपोज 50 तले बिल्डिङ रहेछ भने 20 तलामा लहर सेट गर्ने, तल ग्राउन्डकोलाई यसले तान्छ, त्यसपछि फेरि माथि लान मिल्छ होइन। एकैचोटि भएन भने त्यो तरिकाले पनि हामी गर्न सक्छौँ होइन। यी कुराहरू आउँछन्। पेभर पेभिङको यो पेभरका मेसिनको पनि मैले बताइसकेँ हो, कम्प्याक्टरको मैले बताएको, यो मैले अस्ति बताइसकेको थिएँ होइन। स्मुथ व्हिल कम्प्याक्टर भयो। अर्को यसमा टेली ह्यान्डलर, यसको बारे पनि मैले बताएँ। कुनै सेफली काम गर्नको लागि रङ रोगन पेन्टिङको लागि चाहिने हो होइन। बन्चरको मैले कुरा गरेँ, ठुला रुखहरू काट्नलाई, किनभने कस्तो हुन्छ भने रोड साइडका रुखहरू काटिदियो, खुरुखुरु ढालिदियो भने त वरिपरिको स्ट्रक्चरहरू तपाईँले देखिरहनु भएको छ होइन। 100 फिट अग्ला रुखहरू हुन्छन्, सालका, यो मसलाका होइन, धेरै अग्ला रुखहरू हुन्छन् होइन, 200-300 फिट अग्ला रुखहरू छन्। त्यति ह्याप्पी रुखहरूलाई काटेर लडाउनलाई पनि गाह्रो पर्यो, अथवा त्यसले अरू स्ट्रक्चरलाई ड्यामेज गर्छ होइन। त्यसले गर्दा बन्चर हामीले युज गर्छौँ, यो खालको तरिकाले अहिले त्यो खालको छन्। अब ट्रान्सपोर्टिङ इक्विपमेन्ट्सहरूमा पनि अब हामीले विभिन्न खालको ट्रक्सहरू देखेर कन्भेयर बेल्ट आए। ट्रान्सपोर्टिङ भन्नाले जुनसुकै कन्स्ट्रक्सनका ट्रान्सपोर्टिङलाई हेरे हो, मैले यहाँ बताएको छु उनीहरूको साइज क्लासिफिकेसन कसरी हुन्छ। अनि त्यसपछि कम्प्याक्सन इक्विपमेन्टको कुराको पनि मैले यहाँ नाम लेखेको छु। यो अब यिनीहरू डोजर, गेडर, स्कापरमा ट्रान्सपोर्टिङ आए। ट्रान्सपोर्टिङ एन्ड कम्प्याक्टिङमा यी छन्। सानोमा ट्याम्पिङ रडदेखि लिएर होइन ठुला कम्प्याक्टरहरू होइन, सिप फुट रोलर होइन, अर्को न्युमेटिक रोलर होइन, यी रोलरहरूको कुराहरू हामीले कम्प्याक्टिङ इक्विपमेन्ट आयौँ। अरू साना रोडहरू, प्याचहरू, बाटाका साना हुन्छ नि 1 फिटका अथवा 1-2 स्क्वायर फिटका साना खालका रहेछ भने यो चाहिँ ह्यान्ड कम्प्याक्टरले कम्प्याक्ट गरौँला। अब ट्याम्पिङ रडहरू भनेको त कन्क्रिट कम्प्याक्सनमा हो होइन, किनभने ठुला हामीले जब कलमहरू बनाउँछौँ त्यहाँ भित्र भइड हुनसक्छ, त्यति बेला हामीले ट्याम्पिङ रडहरूले गर्नुपर्ने हुन्छ। कम्प्याक्टिङ इक्विपमेन्ट्समा अझै मैले ऱ्यामरका कुराहरू आए। फ्रग ऱ्यामर अस्ति मैले बताएको थिएँ, यो याद आछ। कम्प्याक्ट इक्विपमेन्टमा अझै यो कुराहरू छन् होइन। र अब ड्रम ट्रक फ्याँक्नको ल्याए, अरू फिगरहरू तल पनि छ होइन। त्यसपछि मैले यो देखाएँ, यो हेभी युजको लागि ड्रम ट्रक हो। यो अलिकति के छ, नजिक छ तर थोरै छ। जति ठुलो छ त्यसलाई टाढा लहर हलिङ गर्नलाई त्यो बेनिफिट हुन्छ, नजिक छ भने सर्ट लहर फाल्नलाई यो सजिलो हुन्छ। सानो एरियामा तुरुन्तै घुम्न सक्छ, त्यो खालको डम्परहरू यस्तो खालका छन्। त्यस्तै अब यो अलिकति त्यो अनुसारको आयो डम्प ट्रकमा। त्यसपछि अब कम्प्याक्टका कुराहरू अहिले मैले गरेँ, यता आइसक्यो, फेरि पछि गएछु अनि यी कुराहरू आए। त्यसपछि ट्रान्सपोर्टिङ एन्ड कम्प्याक्टिङ इक्विपमेन्टका आए। ट्रान्सपोर्टिङ भन्नेमा यसमा यता पो गएछु त है, उल्टो गएछु, सरी है, कतितिर गरेछु, त्यही भएर म त किन त्यही आउँछ भन्छु है। अब पाइल बोरिङ ड्राइभिङका पनि मैले पछि सबै बताइसकेको छु, किन कसो चाहियो देखिरहेछ होइन। यो पनि तपाईँ भइसकेको छ। हाइड्रोलिक पाइप ड्राइभिङ वास्तवमा एउटा हुन्छ, हाइड्रोलिकले चाहिँ हाइड्रोलिक प्रेसरबाट हान्ने, अर्को हुन्छ माथिबाट ह्यामरिङ गर्ने टाइपको हुन्छ। हाइड्रोलिकमा भयो सर्टेन हाइटमा लोड उठायो डङ्ग ठोक्यो होइन, यो चाहिँ मेसिनले हाइड्रोलिकले बिस्तारै थिच्दै लान्छ, त्यो खालको अझ मोर प्रिसाइज भयो होइन, अझ बढी पावरफुल हुन्छ। पावर सवेलका कुराहरू र यसको पनि मैले देखाएको छु। बुलडोजरको यिनीहरूको माथि आछ, तैपनि मैले अलिकति व्याख्या गर्न चाहेँ, यो कुराहरू आए। त्यसपछि यो कुराहरू बेसिकली अब हामीले कम्प्लिटली अब तयारै भएर कम्प्याक्ट गर्नुपर्दा यो होला। सुरुमा अलिकति खाँदिएको छैन भने, माटो साटोको रहेछ भने हामीले यो होइन सिप फुटवाला हामीले यसरी युज गर्छौँ। त्यसपछि स्टोन क्रसिङको त कुराहरू पछि पनि छ। यो स्टोनको त अलिकति हामीले सुरुमा एग्रिगेट, कोर्स एग्रिगेट, फाइन एग्रिगेट अनि कन्क्रिटहरू कसरी प्रोडक्सन गर्ने, कसरी के अरे चाहिँ एग्रिगेट प्रोडक्सन गर्ने, कसरी कन्क्रिटिङ गर्ने, कसरी कन्भे गर्ने, कसरी लेइङ गर्ने, कसरी के अरे चाहिँ कम्प्याक्टिङ गर्ने, लेइङ गरेको कन्क्रिटलाई कसरी केयरिङ गर्ने, ती कुराहरूको बारेमा वी हेभ टु डु द डिटेलिङ है। अब त्यो अलिकति बढी नै हेर्नुपर्ने हुन्छ हामीलाई। एग्रिगेट प्रोडक्सन ह्यान्डलिङमा यो पनि हामीले प्राइमेरी कर्सर, सेकेन्डरी कर्सर, टर्सियरी कर्सर भनेपछि एउटा पहिला ढुङ्गा प्राइमेरीमा हाल्छौँ, प्राइमेरीबाट आएको चाहिँ सेकेन्डरीमा हुन्छ, सेकेन्डरीबाट टर्सियरी हुन्छ। यसरी गर्छौँ, छान्दै
त्यसलाई लान्छौँ र हामीलाई फाइन एग्रिगेट कोर्स एग्रिगेट कत्रो साइजको बोल्डर हो हैन तपाईले के गर्नुहुन्छ तपाईले रोड कन्स्ट्रक्सनमा पनि तलतिर लेयर हुन्छ सब बेस ग्रेड भयो माथिपट्टिको जुन एउटा माथिल्लो मेजर के अरे चाहिँ बेस लेयर भन्दा माथिको लेयरमा तपाईले तल त माटो साटो ढुङ्गा बोल्डर सोटो के हाल्नुहुन्छ ठाउँ हेरेर हैन टपमा पनि के हुन्छ पहिलो लेयर अलिकति खालका रफ ग्राभलहरु हाल्नु होला हैन त्यसपछि स्टेप हुन्छ फाइनली गएर एकदम स्पेसिफाई साइजका नापेका एग्रिगेटहरु राख्नुहुन्छ अनि त्यसमा बिटुबिन मिक्स गरेर त्यसलाई मिलाउनुहुन्छ हैन त्यसको लागि हामीलाई के हुन्छ स्क्रिनिङ हुन्छ ग्रेडिङका कुरा हुन्छन् यो स्क्रिनिङका कुराहरु यहाँ छन् मैले अस्ति पनि गरेको थिएँ र कन्क्रिट कन्स्ट्रक्सनको लागि प्रोडक्सन स्टेजहरु के हुन सक्छन् मैले यहाँ सर देखाएको छु यो पनि केयरफुल हुनुहोस् र यहाँनिर कन्क्रिट कन्स्ट्रक्सनमा दुईटा कुरा हुन्छ यो अस्ति थिएन यो द फलोइङ एरो डायग्राम्स मेक्स अस क्लियर अबाउट द कन्क्रिट कन्स्ट्रक्सन प्रोसिजरमा जस्तो बिफोर कन्स्ट्रक्सनमा हामी यति काम गर्छौं आफ्टर कन्स्ट्रक्सनमा यहाँ एरो यहाँ अन्तिम छैन यो यहाँदेखि यतैसम्म हो जस्तो मेटेरियल प्रोडक्सन तपाईले के भए मेटेरियल प्रोडक्सन भनेपछि कोर्स एग्रिगेट फाइन एग्रिगेटहरु कर्सरले पिनेर ल्याएर स्टोर गर्ने हामीलाई साइटमा ल्याएर कोर्स एग्रिगेट फाइन एग्रिगेट स्यान्ड के चाहिन्छ विभिन्न साइजहरु छुट्याएर ग्रेडिङ गरेर राख्ने एउटा काम भयो अब ड्युरिङ कन्स्ट्रक्सनमा त्यसलाई ब्याचिङ गर्न पर्यो त्यसपछि ब्याचिङ भनेको नाप्ने हुन्छ भोल्युमले होला वेटले होला त्यसपछि त्यसलाई चाहिँ मिलाउन नाप्न पर्यो त्यसपछि मिक्सिङ गर्न पर्यो मिक्सिङ पनि हामीले प्राय जसो म्यानले गर्दाखेरि 3 चोटीसम्म मिक्स गर्छौं सुरुमा पानी नहालिकन हाम्रो स्यान्ड एग्रिगेट के रे फाइन एग्रिगेट कोर्स एग्रिगेट र स्यान्डलाई हामीले मिक्सिङ गर्छौं पानी नहाली पछि बल्ल हामीले वाटर राख्छौं वाटर राख्दा पनि थोरै थोरै हालेर राख्छौं एकैचोटी धेरै पानी राख्दैनौं धेरै पानी राख्यो भने स्लम फाइज घट्छ र धेरै पानी राख्यो भने वर्केबिलिटी त बढ्छ तर स्लम घट्छ अनि त्यसले स्ट्रेन्थ पनि घट्छ सेग्रिगेसन हुँदा पानी थैदिन्छ सिमेन्ट बग्छ तपाई बुझ्नु भएको छ त्यसपछि ट्रान्सपोर्टेसन गर्छौं ट्रान्सपोर्टेसन गर्छ प्लेसिङ गर्छौं सम्बन्धित ठाउँमा कास्टिङ गर्नलाई त्यसपछि कम्प्याक्सन गर्छौं त्यसपछि केयरिङ गर्छौं अल प्रोसिडर विल बी इन कन्क्रिट कन्स्ट्रक्सन है त यो थिएन अस्ति त्यसपछि यो पनि मैले नयाँ राखिरहेको छु कन्क्रिट कन्स्ट्रक्सनमा मेटेरियल प्रोडक्सन जस्तो सिमेन्ट स्यान्ड कोर्स एग्रिगेट कहाँबाट लिने बुझिहाल्नुहुन्छ अनि स्टोरेज कसरी राख्ने हो विशेष गरी सिमेन्टलाई हामीले स्मल ठाउँको लागि हामीले मोइस्चर प्रुफमा राख्नु पर्यो ठुलठुलोकोमा के गर्छौं त भनेदेखि हामीले सिमेन्टको सिलोहरु के ठुलो सिमेन्टको सिलो भनेको त्यस्ता खालको प्याकेटहरु त्यही अनुसारको हामीले राख्छौं छाम त्यो स्टोरमा बराबर राख्दा सम्भव हुँदैन बिग्रिन्छ भनेर ठुलो ट्याङ्कको रूपमा ठुलो ह्युज बडीको रूपमा हामी त्यसलाई स्टोर गर्न सक्छौं मोर सेक्युर हुन्छ उनीहरु सस्तो पनि पर्छ डाइरेक्ट कम्पनीबाट ल्याउँछौं हैन ल्याएर त्यही अनुसार त्यसलाई ट्रान्सपोर्टेसन पनि त्यही स्टाइल हुन्छ हैन त्यो ह्युज कन्स्ट्रक्सनको लागि दे आर ट्रान्सपोर्टेड बाइ स्पेशल मिन्स पाउडर सिमेन्ट इज स्टोर्ड मिन्स पाउडर सिमेन्ट इज स्टोर्ड इन सिमेन्ट सिलो म अहिले फिगरबाट देखाउँला र ब्याचिङ गरेको मिक्सिङ काउन्ट कोही भोल्युमेट्रिक होला वेटको होला भोल्युमेट्रिक वेट भन्दा भोल्युमेट्रिकबाट गर्दा भोल्युम नाप्ने हो नाप्ने भनेपछि ठुलो प्रोजेक्टहरुमा नापेर अलि गाह्रो हुन्छ सानसानोलाई सजिलो हुन्छ वेट भनेको त डङ्ग जोक्छ हैन सिमेन्ट यति केजी कोर्स एग्रिगेट यति केजी फाइन एग्रिगेट यति केजी पहिला वास्तवमा यो जोख्ने कुराहरु हुनाले हाम्रो यस्तो किलोहरुबाट त्यति जोखिन्थेन मानापाथीको युज हुन्थ्यो तपाईहरु नजन्मिदैको कुरा हुन् अहिले त मानापाथी त्यति युज हुँदैन जस्तो धान चामल दिँदा पनि मानापाथीले भरिन्थ्यो अहिलेको जस्तो कुइन्टल ट्रकै जोख्ने त्यस्तो खालको सिस्टम थिएन हैन एक पाथी दुई पाथी भनेर 10औं 20औं 100औं क्विन्टल धान गहुँ मकै भर्नु लानु जोख्नु किन्नु बेच्नु बहुत डिफिकल्ट थियो अहिले त बोरामा डङ राखिदिनुस् त्यसपछि एकैचोटी डङ भर्दिनुस् हैन 100 क्विन्टल पनि विदिन 1-2 आवरमा वी क्यान फिनिश वी क्यान वेट है पहिला त 100 क्विन्टललाई पाथीले नाप्दा कति हुन्थ्यो प्रब्लम थियो त्यसकारण त्यो चाहिँ भोल्युमेट्रिकमा प्रब्लम हुन्छ त्यो कुरा यहाँ छ स्मल जब त्यही भनेको वेटिङ ब्याचिङ भनेपछि यसमा त हामीले त नापेर गर्ने हो सिमेन्ट यति केजी स्यान्ड यति केजी कोर्स एग्रिगेट यति केजी फाइन एग्रिगेट यति केजी भनेर जाने त्यसमा जनरली हाम्रो साना कन्स्ट्रक्सनको ब्याचिङमा गज बक्स यस्तो खालको हुन्छ सर्टेन साइज पनि दिएको हुन्छ दुईतिरबाट यता एकजनाले उचाल्छौं र यसको एक भाग सिमेन्ट राख्यो मानौ 3 भाग 1 to 4 गर्यो भने 2 भाग फाइन एग्रिगेट राख्यो अनि 4 भाग कन्क्रिट राख्यो खुरखुरु भर्यो लगेर खनायो ती कुराहरु हुन् अर्डिनरी ब्याचिङ स्केल ब्याचिङ प्लान्टले भनेको त यसलाई चाहिँ लार्ज स्केलको लागि हुन्छ यो मिडियम एन्ड स्मललाई हुन्छ यो चाहिँ गज बक्स यो चाहिँ स्मलको लागि हुन्छ ब्याचिङ प्लान्ट राज जबको लागि हुन्छ मैले एउटा जिस्ट मात्र तपाईलाई बताएँ अरु यु क्यान स्टडी है मैले यहाँ देखाइरहेको छु यहाँ कन्क्रिट ब्याचिङ प्लान्टको सिम्पल हेर्ने हो भने सिमेन्ट सिलो है मैले भनेको थिएँ सिमेन्टको ठुलो यस्तो ट्याङ्क अट्याच गरे हुन्छ बोरा गर्नु आवश्यकता छैन यहाँबाट झर्यो यहाँबाट गएपछि यो के छ यो बेल्टबाट यता आयो सिमेन्ट यताबाटीबाट
के छ स्टोन बिन्स एन्ड सिमेन्ट एन्ड एग्रिगेट्स भनेपछि त समथिङ अब यहाँ हेरौँ न यहाँ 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 धेरै ठाउँहरू छ यहाँबाट खस्न मिल्छ यहाँबाट मिल्छ यहाँबाट मिल्छ यहाँबाट मिल्छ यहाँबाट मिल्छ प्रत्येक ठाउँबाट मिल्छ होइन जस्तो स्टोन बिन्सहरू राख्न सक्छौँ सिमेन्ट राख्न सक्छौँ एग्रिगेट विभिन्न ठाउँबाट राख्ने बाई वेट होइन बाई वेट यहाँ राखेर यिनीहरू खसेर आएर यताबाट यहाँ पास भएर होइन यहाँबाट के भनेछ यो मिक्सर मेसिन यो मिक्सरमा मिक्स हुने वाटर पनि एप्लाई गरेर यहाँबाट निकाल्ने गरी आउन सक्छ यो एज होल यो प्लान्ट हो होइन यताबाट सिमेन्ट सिलोबाट सिमेन्ट दिने यताबाट सिमेन्ट यहाँ पनि यहीँ राखेर यताबाट आउन सक्यो होइन भने यिनीहरूको भाग यताबाट हाल्यो एग्रिगेट सिमेन्ट यताबाट हालेर वाटर दिँदै अनि मिक्सिङ गर्न पनि सक्छ है यसलाई तपाईँले यसलाई अलिकति हेर्नुहोस् र यसलाई मैले अझ डिटेलमा कन्क्रिट ब्याचिङ प्लान्टको नम्बरिङ यहाँबाट दिएको छु होइन यहाँ देखाएको छ अब यहाँ सिमेन्टको सिलो 10 नम्बर छ हेर्नुहोस् त 10 नम्बर यस्तै हो यी सिमेन्टको सिलो यहाँ छ यताबाट आयो यहाँबाट निस्केपछि यही बेल्टबाट गयो यताबाट 1 नम्बरबाट आएको एक भनेको यो रहेछ त्यो भने के रहेछ ब्याचिङ मेसिन छ यसले जोग्छ स्यान्ड एग्रिगेट फाइन एग्रिगेटहरू जोग्छ होइन जोखिसपछि अब यो त 11 नम्बरको सिमेन्ट सिलोबाट त यति अमाउन्ट झार भनेपछि झार्छ यसलाई केही फरक छैन होइन भनेपछि यो यताबाट आयो यताबाट आइसकेपछि मुख्य हाम्रो इन्जिन सिस्टम भनेको यो हो यो भनेको मिक्सर हो मिक्सर कति नम्बरमा छ हेर्नु त मिक्सर भने सिमेन्ट सिलो अनि डस्ट कलेक्टर अब यहाँनिर यहाँ छ 5 नम्बरमा कन्क्रिट मिक्सर भनेको छ 5 नम्बरको यो मिक्सिङ सिस्टम हो होइन आइसकेपछि यहाँबाट हामीले ओभरल्याप गर्छौँ तल यहाँ ट्रक यसरी छिर्छ त्यसबाट यहाँबाट थ्रु आउट द ट्रक छिर्छ अनि त्यसपछि अथवा हाम्रा ती हामीले कन्क्रिट कसरी लाने हो अथवा कन्भेयर बेल्टमा यसलाई एट्याच गरिन्छ फेरि यो हामी लगेर सम्बन्धित ठाउँमा फ्याँक्न पनि सक्छौँ अथवा ट्रकबाट लान्छौँ दिस इज द कन्क्रिट ब्याचिङ प्लान्ट यसको डायग्राम सहित तपाईँ याद गर्नुहोस् यो चिज इम्पोर्टेन्ट छ हामीलाई है त्यसपछि कन्क्रिट मिक्सिङका कुराहरू पनि मैले यहाँ देखाएको छु लेखेको छु धेरै समय वेस्ट गर्दिनँ यसमा स्मल स्केलमा भोल्युम 1 मिटर क्युबभन्दा थोरैलाई हामीले मिक्सिङ बाई ह्यान्ड अथवा सुइटेबल मेथड हेर्छौँ त्यसपछि 1 मिटर क्युबभन्दा बढीकोलाई मेसिन गर्नु ठिक छ सानोलाई मेसिन राखेर खासै उपयोगिता हुँदैन मेसिनको कस्ट अपरेसनको कस्ट प्लस अरू चिजले झन् त्यो के हुन्छ त इकोनोमिकल बन्छ झन् अप्ठ्यारो बन्छ है मेथड मिक्सिङमा ह्यान्ड मिक्सिङ र मेसिन मिक्सिङका कुराहरू पनि मैले थोरै दिएको छु र यो ह्यान्ड मिक्सिङको एउटा मैले एक्जाम्पल दिएँ यी प्रकारका हुन्छन् मिक्सिङमा होइन कन्क्रिट मिक्सिङमा ह्यान्ड फेड ड्रम मिक्सर सेल्फ लोडिङ मिक्सर सेल्फ लोडिङ कन्क्रिट मिक्सर मैले चित्र यसको मात्रै देखाएँ यो आफै यहाँ लोडिङ भएर जाने हाम्रो त्यही कन्भेयर बेल्टका थ्रुबाट हुन्छ अर्को हजुर बाबु हजुर नमस्ते सर बाबु एकैछिन है एकैछिन है बाबु म यहाँ बाबु मैले 2 मिनट अलि इमर्जेन्सी कल थियो होइन 2-3 मिनट ब्रेक दिएको छु है तपाईँलाई डोन्ट वरी है म 2-3 मिनट ब्रेक दिएछु त्यसपछि आइहाल्छु यसो पानी खानी बाथरुम जान सक्नुहुन्छ म्याक्सिमम् 5 मिनटमा एउटा कल गर्नै पर्ने भयो त्यसले गर्दा है
ओके है। भनेपछि बाबुहरू है म आएँ है, किनभने थोरै छ समय, म यसलाई गरिहाल्छु फटाफट, डोन्ट वरी है। तपाईँलाई खाजा खाउने समय खुवाउँला, म 3 बजे टक्क छोड्छु। त्यसो भने अहिले लेटेस्ट नट वेस्ट अवर टाइम है, 3:15 बस्दिनँ, किनभने म माथि क्लासमा जान्छु, अहिले बरु खुइ पढाउँछु है त। अब यसमा कस्तो छ भने यो सेल्फ लोडिङ कन्क्रिट मिक्सर भनेपछि यो त मान्छेले हातले म्यानुअली हाल्ने हो, त्यो अनुसार यतापट्टि मेसिन पार्छ, यताबाट हामी घुमाउँछौँ, इन्जिनले नै घुम्छ। तर यो चाहिँ इन्जिनले नै घुम्ने हो यो बकेट। अब यतापट्टि ह्यान्ड यो देखाए पनि होइन, इन्जिन मोटर यहाँ छ, तर यहाँ चाहिँ मान्छेले नै भर्छ यसलाई, सेल्फ लोडिङ होइन होइन। यो चाहिँ ह्यान्ड फेड हो, यो हातले नै भरिन्छ सिमेन्ट जति पनि हाम्रो कन्क्रिटलाई, र हामी यसबाट मिक्सिङ गर्छौँ। अर्को सेल्फ लोडिङमा यही सिस्टममा ल्याएर यसलाई भर्ने खालको हुन्छ, मोरले सुस्ता होइन। कन्क्रिट मिक्सिङ प्यान भयो, ट्रान्जिट मिक्सर भनेको त हाम्रो के भन्छ, यो रेडिमेड लिएर जाने मिक्सर भयो, मिक्सिङ प्लान्ट भनेको त ठुला ठुला भइहाल्यो होइन। यो कुराहरू छन् कन्क्रिट कन्स्ट्रक्सनमा। जस्तो यसमा कन्क्रिट मिक्सिङ प्यान भनेको जनरली यस्तो सानसाना भाँडाहरू हुन्छन्, देख्नुभयो भित्र यस्तो खालको होइन। उयो हामीले घरमा चाहिँ के भन्छ, विभिन्न मसलाहरू पिन्ने होइन, कस्चिङ सानो सानो मेसिन, जुस बसाउने मेसिनहरू होइन, त्यो जस्तो किसिमबाट दाँतहरू हुन्छ, यसले यसरी मिक्सिङ गर्छ। टाइम फिक्स हुन्छ, यति समयसँग घुल्ने। अब यसलाई धेरै घुमायो भने पनि अब त्यसको राम्रो स्ट्रेन्थ भएको कन्क्रिट बन्दैन, बिग्रन्छ। झन् थोरै घुम्यो भने पनि मिक्सिङ हुँदैन है, त्यो चाहिँ बुझ्नुपर्छ। तपाईँलाई पनि थाहा छ कन्क्रिट मिक्सिङहरूको यो भइहाल्यो होइन। अब ट्रान्सपोर्टेसन ह्यान्डलिङमा पनि अब यी चिजहरू होइन विभिन्न तरिकाले अब यहाँ हामी लान सक्छौँ। र यो वास्तवमा कन्क्रिटको लागि के ट्रान्सपोर्टेसन ह्यान्डलिङले के गर्नुपर्छ भने बहुत टाइमको ख्याल गर्नुपर्छ, नत्र पनि सेटिङ हुन्छ। त्यस कारण फास्ट लाने हो, मिनिमम समयमा लान सक्नु पर्यो। लगाएपछि त्यसलाई हामीले त्यहाँ झारिसकेपछि कम्प्याक्सन गर्ने, क्युरिङ गर्ने काम भनेपछि त हामीले समय, नो केस द्याट टाइम सुड नट एक्सिड द इनिसियल सेटिङ टाइम अफ सिमेन्ट नहुने गरी हामी राख्नुपर्छ है। क्विकली यहाँ वर्ड छ, क्विकली गर्नु पर्यो, त्यो छ। अनि अलिकति तुरुन्तै सेट गर्न टाढा लानुपर्ने चाहिँ एडमिक्सचरहरू, तपाईँलाई थाहा छ यो एडमिक्सचरहरू हाल्न सकिन्छ, त्यसले त्यो सेटिङ टाइम अलिकति बढाइदिन्छ, त्यो कुरा छ होइन। अब ह्यान्डलिङको लागि नि अब सेग्रिगेसन हुनसक्छ, प्रोपर मेथड ल्याउनुपर्छ, राख्नुपर्छ। राम्रोसँग गरिएन भने स्ट्रेन्थ घट्न सक्छ होइन। अब मोस्ट कमन इक्विपमेन्टहरू के हो त भने यो मेटल प्यानहरू, व्हिल ब्यारो, बुल्डर्स वेस्ट, मिनी डम्पर, कन्भेयर बेल्ट सिस्टम। ठुलो ठुलोमा त कन्भेयर बेल्ट हुन्छ, एक ठाउँमा खुइ बनाउँछ, त्यसपछि बेल्टले लर खुइ खलाल्छ। मान्छेले लर खसाल्ने, मेसिनले भन्दा पनि कन्टिन्युअसली कास्टिङ गरेर हुन्छ। ठुलो ठुलो ड्यामहरू बनाउनु पर्दा होइन, ड्याम बनाउँदा त्यहाँ त के हुन्छ, त्यसमा त 100 फिट अग्लो ड्यामहरू बनाउनु पर्दा त कन्टिन्युअसली मेसिनहरू चलै हुन्छन् है। त्यो अरू खालको तरिकाले हुँदैन। हामीले कन्भेयर बेल्टहरू राखेको हुन्छ, साइडमा नै हाम्रो सिमेन्टका सिलोहरू हुन्छन्, त्यही अनुसारले ठुला ठुला 100 मिटर अग्ला ड्यामहरू होइन, त्यो खालको ठुलो ठुलो हाइड्रो पावर अथवा के अरे इरिगेसन प्रोजेक्टहरूको लागि हामीलाई यी चिजहरूको आवश्यकता पर्छ। कम्प्याक्सन अफ कन्क्रिट, किनभने कम्प्याक्सन राम्रो गरिएन भने एउटा हनीकम्बहरू यहाँ लेखेको छु मैले, हनीकम्बहरू क्रिएट्स हुन्छ, त्यसले अप्टिमम के चाहिँ स्ट्रेन्थ राम्रो आउँदैन। अप्टिमम कम्प्याक्सन गर्नुपर्छ, म्याक्सिमम भने होइन मैले, अप्टिमम, ताकि स्ट्रेन्थ बढी आउने गरी। अब इक्विपमेन्ट्स अरू के हुन्छ भने निडल भाइब्रेटर्स होइन, सर्फेस भाइब्रेटर, यी कुराहरू छन्, ट्याम्पिङ रडहरू छन्। किनभने ठाउँ ठाउँमा राम्रोसँग हामीले भाइब्रेटरले भाइब्रेट गर्न सकेनौँ, निडरले घोच्न सकेनौँ भने एकैचोटि 8-9 फिटे कलमलाई एकैचोटि कन्क्रिट हालिदियो भने के हुन्छ, तलसम्म भइड हुनसक्छ, कहीँ कतै गेटी तल जाला, पानी बालु के अरे सिमेन्ट भएको माथि आउला। त्यस कारणबाट हामीले थोरै 3-3 फिटको त्यसलाई राखेर होइन, म्याक्सिमम 2 फिट 3 फिट गर्दै, 8 फिटको छ भने 2 भाग 3 भाग गरेर जानु पर्यो। जोइन्ट क्रिएसन नहुनलाई स्पेसियली केयर गर्नुपर्छ, दोस्रो कुरा हो। तर हामीले मेन उनको चाहिँ भाइब्रेसनका कुराहरू र चाहिँ भाइब्रेटर गरेर उसको स्ट्रेन्थ ल्याउने कुरा बुझ्नुपर्छ। कन्क्रिट क्योरिङमा पनि, किनभने स्ट्रेन्थ त वास्तवमा हामीले हेरिन्छ यो कन्क्रिटको स्ट्रेन्थ बढेको बढै हुन्छ भन्छौँ, तर जनरली 2 हप्ता जतिमा अथवा यो 10 डेज छ, यहाँ चाहिँ कोही ठाउँमा 2 हप्ता भन्दा 10 डेजमा उसले लिनुपर्ने म्याक्सिमम स्ट्रेन्थ लिन्छ। यसको अर्थ 10 डेजमा कम्प्लिट स्ट्रेन्थ लिन्छ होइन, त्यसपछि पनि बिस्तारै स्ट्रेन्थ त बढ्छ फर द टाइम बिङ कन्क्रिटको। त्यो भन्दा पनि डिके भएर घट्ने रेट बढी भएको हुनाले यसको ड्युरेबिलिटी के हुन्छ, यसको सर्टेन लाइफ हुने हो है। थ्योरीले त के भन्छ भने अब 10 दिनसम्म त म्याक्सिमम स्ट्रेन्थ गेन गर्यो, त्यसपछि पनि गेन गर्दै जान्छ। त्यसको लागि के हुन्छ त भने मेन कुरा पानी। यसलाई हामीले त्यसलाई के हुन्छ, वेट गराउन सक्यो, अथवा हाइड्रेसन अफ सिमेन्ट इज द कज अफ हार्डनेस एन्ड स्ट्रेन्थ अफ द कन्क्रिटमा। हाइड्रेसन भनेपछि पानीले भिजाएर राम्रोसँग भिजाउनु पर्यो। अब त्यो कन्क्रिटिङ गर्ने बित्तिकै सेटै नभइकन पानी हाल्दा त भएन, त्यसपछिको कुरा गरे हो, त्यही भएर क्योरिङको कुरा हो। क्योरिङ विभिन्न तरिकाले हुनसक्छ।
अब पानीको कारणले पाल्ने हुनसक्छ, कुनै जुटको बोराले छोपेर हुनसक्छ, मेथड अफ क्युरिङमा छ, अथवा हामीले कुनै केमिकल्स राखेर हुनसक्छ, बालुवाले छोपेर हुनसक्छ। अब एभाइलेबिलिटी अफ द वाटर, त्यहाँको वर्किङ इन्भाइरोमेन्ट के कस्तो हेर्ने हो है। पानी छ भने पानी हालेर भिजाइएला। अब मरुभूमि जस्तो क्षेत्रमा कन्स्ट्रक्सन छ भने त सम्भव छैन। चिसो जुटको बोराहरूले अथवा केमिकल्सहरूले हामीले गर्नुपर्छ। केमिकल्सले, जुटमेसले, लेयर अफ द स्यान्डले आदिले गर्नुपर्छ। ठाउँ हेरेर हामीले डिसिजन गर्ने हो है। बस त्यो चाहिँ हाम्रो कन्क्रिटिङका कुराहरू मैले तपाईँलाई अलिकति डिटेल बताएँ। अब टनेलको कुरा आयो भने टनेल कन्स्ट्रक्सन अन्डरग्राउन्ड प्यासेज हो हैन, विभिन्न ट्राभलिङ एन्ड नेभिगेसनको लागि। आर्टिफिसियली कन्स्ट्रक्टेड अन्डरग्राउन्ड प्यासेज टु बाइपास अब्स्ट्याकल है। कुनै कुनै अब्स्ट्याकल भन्नाले रोडको क्रसिङलाई होस् अथवा ठुलो पहाडलाई होस्, त्यसको लागि सेफली विदाउट डिस्टर्बिङ द ओभरबर्डन नहुने गरी पठाउने के हो त टनेल कन्स्ट्रक्सन हो। टनेलिङ इज डिजायरेबल व्हेन ऱ्यापिड ट्रान्सपोर्ट फेसिलिटिज आर रिक्वायर्ड व्हिच निड टु एभोइड एक्विसिएसन अफ ल्यान्ड फर रोड्स है। टनेलिङ इज डिजायरेबल व्हेन के भने ऱ्यापिड ट्रान्सपोर्ट फेसिलिटी आर रिक्वायर्ड। किनभने एकदम धेरै के भन्छ ट्रान्सपोर्ट फेसिलिटी चाहिएको छ भनेदेखि हामीलाई टनेल चाहियो। अब माथिबाट के छ त सिधै जानलाई त अब हुन त बाटो भनेको डोर टु डोर सर्भिस हुन्छ, धेरै फेसिलिटी दिन्छ, तर स्लो हुन्छ। त्यो राम्रो बाटो राम्रै छ। तपाईँ कहीँबाट टाढा एक्सप्रेस वे जानु पर्यो भने त बाटोबाट जान 500 किलोमिटर ट्राभल गर्नुपर्ने, टनेलिङ भयो भने 50-60 विदिन 100मै भन्छ। किनभने डाँडोमा उक्लेर तल आउने व्यक्ति जतिमा आखिरीमा हैन आऊ जाऊ यसरी हेर्दा पनि यो हेर्दा कति हुन्छ, एउटै डाँडो छिचल्दा पनि 5-7 किलोमिटरको फरक पर्छ है। किनभने आधा किलोमिटरको 1 किलोमिटरको टनेलले हुन्थ्यो भने डाँडो उक्लिने ओर्लिने गर्नुपर्दा 10 किलोमिटर लाग्ला हैन। त्यस्तो खालको कुरा हुन्छन् है। इरेक्टेड अल्सो इरेक्टेड होइन त सर्टेस्ट रुटको लागि हो, ठिक छ हैन। त्यसपछि अब ग्रेडियन्टका कुराहरू, इजी ग्रेडियन्ट हैन, टनेलमा त छेड्दिएपछि भइहाल्यो। अब पहाडी हिल्ली एरियामा त्यो हुन्छ। प्रपोज चाहिँ यहाँ बताएको छ प्यासेज वेको लागि, कन्डुट्सको लागि, कुनै हाइड्रो पावरको, माइन्स होइन हामीले विभिन्न खानीको लागि हुनसक्छ होइन। त्यसै पेडेस्ट्रियन मान्छे हिँड्नको लागि नि बनाउन सकिने हुन्छ। प्राइमेरी अब्जेक्टिभ्स अफ द टनेल एलाइनमेन्ट इज टु रिड्युस द ट्रान्जिट ट्रिप्स हो। बुझ्नुभयो? ट्रान्जिट ट्रिप टाइम भनेको बाटोको एक ठाउँबाट प्यासेन्जर उठाएर त्यहाँ अर्को ठाउँ पुगेर त्यहीँ फर्किनलाई एक ट्रिप भयो है। पुरै लगनखेलबाट काठमाडौँ रत्नपार पुगेर फेरि लगनखेलबाट रत्नपार पुगेर लगनखेल आउनु 1 ट्रिप भयो कि होइन। भनेपछि यसमा रिड्युस द ट्रिप टाइम, किन जाम हुँदैन, बाटो छोटो हुन्छ, धेरै ट्रिप हुन्छ। इन्क्रिज द क्वालिटी एन्ड रिलायबिलिटी अफ सर्भिस, मिनिमाइज द इम्प्याक्ट्स अफ सर्भिस ट्रान्जिट अपरेसन्स आदि। अब यसकै आफ्नै टनेलका आफ्नै ड्रब्याक्सहरू छन् होइन। कन्स्ट्रक्सन डिफिकल्टिज होलान् होइन, त्यो इक्विपमेन्टहरू त्यो अञ्चलका हेभी हुन्छन्, महँगा हुन्छन्, धेरै कुराहरू त्यहाँ आउँछन् होइन। अब त्यो कुराहरू त्यसलाई म्यानेज गर्नुपर्छ, त्यो अर्का कुराहरू छन्। त्यसपछि अब टनेलकैमा अब यहाँ रेसियो अफ लेन्थ टु विथ इन ए टनेल सुड अलवेज बी एटलिस्ट 2:1। यो लेन्थ भन्नाले कस्तो छ भने हामीले विथ त विथ भइहाल्यो, लेन्थ भनेको क्रस सेक्सनको यसलाई यल भन्यो है। लेन्थ भनेको टनेलको थ्रु आउट द लेन्थको कुरो त होइन यो, डोन्ट बी कन्फ्युजन। यहाँबाट बुझिन्छ 2:1 भने रेसियो अफ द लेन्थ टु विथ भनेपछि त अब यो विथ भयो होरिजन्टल र यो भर्टिकल। भर्टिकल के चाहियो, बढी चाहियो होइन, त्यो अनुसारको बनिन्छ। सुड अलवेज बी एटलिस्ट भनेको होइन त। ओके, ए टनेल मस्ट बी completely enclosed on all the sides along the length। पुरै बन्द हुनु पर्यो, ओपन भयो भने टनेलिङको कुरा आएन होइन। टाइप्स अफ टनेल के हुन सक्छ, बेस्ड अन द प्रपोज होइन, कुन कारणको लागि हो, जस्तो रोड रेल युटिलिटी, बेस्ड अन द सराउन्डिङ मेटेरियल्स, सफ्ट के हो अथवा हार्ड के रक कस्तो छ त्यसको आधारमा बनाउने कुराहरूमा हामीले त्यसको आधारमा हेर्नु पर्यो। सफ्ट केले छ भने त्यही अनुसारको हामीले भित्रको कन्स्ट्रक्सन टनेल कन्स्ट्रक्सन होला। सफ्ट छ भने, हार्ड रक छ भने त्यही अनुसारको कटिङ होला, त्यही अनुसारको बन्ला होइन। अब सफ्टलाई खन्न सहिलो हुन्छ, तर भोलि त्यहाँ लाइनिङ गर्न स्टेबल बनाउनको लागि भेरी डिफिकल्ट यसमा होइन। त्यो खालको छुट्टै टेक्नोलोजी छ। हामी टनेल कन्स्ट्रक्सनको धेरै डिटेल दिन गर्दैन, हामीले फेमिलाइजेसन अफ टनेल कन्स्ट्रक्सन, टनेल कन्स्ट्रक्सन कस्तो हो, कसरी हामी यसलाई युज गर्ने, मेसिन के हुन्छ, थोरै मात्र हेर्न खोजेका हौँ यो होइन। अनि सबमर्ज टनेल्सहरू, अब यसमा त पुरै एउटै सब्जेक्ट टनेल कन्स्ट्रक्सनकैमा डिटेलिङ हेर्न सकिने हुन्छन्, तर हामी त्यति गर्नु परेन। सबमर्ज टनेल्सहरू हुनसक्छ होइन, कुनै एउटा पानीभित्रबाट जाने टनेल। अब इकोनोमिक्स र टनेल केमा भर पर्छ, नेचर अफ सोइल रकमा होइन, रिक्वायरमेन्ट अफ फिल्डमा, डेप्थ अफ कट होइन, 18 मिटरभन्दा बढी अथवा कम अफ टनेलिङ, त्यसमा पनि इकोनोमिक्स पैसा फरक पर्छ। टनेल डिजाइन क्राइटेरिया, जस्तो टनेलिङ रिक्वायर्स प्रोपर डिजाइन आवश्यकता पर्यो। एभ्री टनेल विल ह्याभ इट्स ओन ज्योमेट्री, डिजाइन, अलाइनमेन्ट एन्ड कन्स्ट्रक्सन मेथड्स हुन्छ। टनेल डिजाइन क्राइटेरिया इन्क्लुड्स द फलोइङ
स्पेसियल रिक्वायरमेन्ट्स, अलाइनमेन्ट्स, अन्डरग्राउन्ड स्टेसन्स होइन, फायर लाइफ सेफ्टी के हुन्छ नि त। स्पेसियल रिक्वायरमेन्ट्स त्यहाँको आफ्नै सराउन्डिङका त्यहाँको बनाउने कुरा हो। यो एलाइनमेन्ट बाटो एक ठाउँबाट अर्को ठाउँ कस्तो छ, अन्डरग्राउन्ड स्टेसन्सहरू कतिवटा कसरी बनाउने, क्लाइन्ट डिजाइन टनल डिजाइनमा चाहियो। फायर लाइफ सिस्टम होइन, हुनाले आगलागी हुने कुराहरूलाई जोगाउनलाई हामीले कस्तो बनाउने, त्यहाँ टनेल सिस्टम एन्ड अपरेसन गर्ने हामीले के कुराहरू हुनसक्छ डिजाइनमा चाहियो। एभ्री टनेल विल ह्याभ इट्स ओन होरिजेन्टल एन्ड भर्टिकल एलाइनमेन्ट, टनेल भेन्टिलेसन, टनेल लाइटिङ, इलेक्ट्रिकल एन्ड सेफ्टी इक्विपमेन्ट, ड्रेनेज, फायर लाइफ सेफ्टी अनि सेक्युरिटीका कुराहरू सबै हुन्छ टनेलमा है। त्यस्तै अब अझै अब टनेल कन्स्ट्रक्सनमा फलोइङ फ्याक्टर्स सुड बी टेकन इन्टु कन्सिडरेसन वेन सिलेक्टिङ द मेथड अफ टनेल कन्स्ट्रक्सनको लागि होइन। अब यसमा टनेल डाइमेन्सन्सहरू, अब टनेल डाइमेन्सन्स कस्तो खालको बनाउने त्यो हेर्नु पर्यो, टनेल जोमेट्री हेर्नु पर्यो, टनेल लेन्थ होइन, के फ्याक्टर्सले असर गर्छ। टनेल लेन्थ अफ टनेल कति लामो बनाउने हो, टनेल कत्रो बनाउने हो, टोटल भोल्युम अफ टु बी एक्सक्युटेड, कति माटो खन्नुपर्छ, किनभने टनेल विथ र के अरे चाहिँ यो क्रस सेक्सन अनुसार त्यसमा कति खन्न पर्ने हो, त्यही अनुसारको हामीले इक्विपमेन्ट चुज गर्ने कुराहरू। त्यस्तै जियोलोजी कस्तो छ, रक छ कि के छ, त्यसको आधार कुन मेसिन, कुन टाइपको मेसिन हामी युज गर्नुपर्ने हुन्छ होइन। अब हाम्रो किनभने हाम्रो ट्राफिक फ्लो धेरै छैन भने हामीले के अरे चाहिँ अहिले सानो नै बनायौँ भने होला, तर फेरि 5 वर्ष 10 वर्षको फ्युचर डिमान्डलाई फोरकास्ट गर्दा बढ्ने छ भने अहिलेदेखि नै हामीले सोच्नुपर्ने हुन्छ। किनभने फेरि बनिसकेको टनेलको जुन कन्स्ट्रक्सन छ त्यसलाई टुलै रिभाइज गर्न इट इज डिफिकल्ट होइन, त्यही भएर सोच्नुपर्छ। त्यसो भन्दैमा 50 वर्ष पछिकोलाई अहिले नै काम गरेर कस्ट बेयर गर्नु त गाह्रो न होला, तैपनि पछिको एक्सटेन्सनलाई पनि सोच्दै हामीले केही कामहरू सोच्नुपर्ने हुन्छ। ग्राउन्ड वाटर लेभल, कोही ठाउँमा मर्सी एरिया छ भने कस्तो खालको स्पेसल रिक्वायरमेन्टहरू चाहियो होइन। त्यस्तै अब हार्ड रक छ भने त्यो अनुसार सोच्नु पर्यो। भाइब्रेसन रिस्ट्रिक्सन्सहरू कुनै ठाउँ कस्तो हुन्छ भने हामीले धेरै भाइब्रेट गर्न नमिल्ने रिस्ट्रिक्सन जोन्सहरू होला। माथिपट्टि सिटी हुँदा माथि सिटी भए पनि अब यो चाहिँ 50 फिट 100 फिट तलबाट टनेल जान्छ, त्यसलाई असर गर्दैन। तैपनि स्पेसल खालका कन्स्ट्रक्सनहरू छन् भने त्यो पनि हामीले ख्याल गर्नुपर्छ। ठुला खालका ड्यामहरू देखिएर रिस्की होइन, विभिन्न खालका चिजहरू प्लान्टहरू छन् भनेदेखि हामीले त्यो भाइब्रेसनको रिस्ट्रिक्सन पनि बुझ्नुपर्छ होइन। एलाउड ग्राउन्ड सेटलमेन्ट, कुनै ठाउँ ग्राउन्डहरू दबिने छन् भने हामीले केयर गर्न पर्यो। टनेल कन्स्ट्रक्सन गर्दा यी फ्याक्टरहरू हामीले विचार गर्नुपर्छ होइन। टनेल एलाइनमेन्ट डिपेन्ड्स अफ केमा भर पर्छ, त्यो भन्दा टोपोग्राफीमा, सिलेक्सन अफ द साइटमा, एलाइनमेन्टहरू, इन्भाइरोमेन्टमा भर पर्छ। यी कुराहरूमाथि पनि मैले सर्ट टपिक्सहरू दिँदै गइरहेको छु। क्लासिफिकेसन टनेल के होला नि त भन्दाखेरि यसमा बेस्ड अन एलाइनमेन्ट है, त्यसपछि माइनर अब्स्टाकल्स अनि बेस्ड अनि टनेल कन्स्ट्रक्सन भ्यालिजका कुराहरू होइन। त्यसपछि स्लोप अफ द टनेल्सका कुराहरू। अब यसलाई चाहिँ अलिकति यहाँ मिलेको छैन है, यसमा म अलिकति अहिले पछि बताउँछु ल। त्यसपछि अब टनेल कन्स्ट्रक्सनमा यहाँ चाहिँ अर्को अझै बाँकी रह्यो। यसमा कन्भेन्सनल मेथड के हुनसक्छ त हामीले मेन कुरा हाम्रो यो आयो होइन। यसमा चाहिँ टिबिएम, यस्तो कन्भेन्सनल मेथड भनेको साधारण रूपबाट हामीले बनाउने, टिबिएम टनेल बोरिङ मेसिनबाट बनाउने। यहाँ पनि हुने त काट्ने काम मेसिनबाट होला, तैपनि यो स्पेसल टाइप अफ मेसिन हुन्छ। न्यू अस्ट्रेलियन टनेलिङ मेथड त्यो कुराहरू हुन्। अब हामीले टिबिएमको बारेमा अलिकति बताउनुपर्छ, कन्भेन्सनल मेथडको थोरै बताउने अनि हाम्रो एम पुरा हुन्छ है। कन्भेन्सनल मेथड अफ टनेलमा स्टेप्स के मक हलेज भनेपछि त्यहाँका खनेका चिजहरूलाई हामीले त्यहाँका डेब्रिजहरू सबैलाई लोडिङ गर्ने कुराहरू, पठाउने कुरा, रिमुभिङहरू, ग्राउन्ड वाटरहरू इफ नेसेसरी, पानी आयो भने फ्याँक्ने कुरा, इरेक्टिङ सपोर्ट्स फर रुफ एन्ड साइड वे, दुईतिरबाट हामीले सपोर्ट दिने कुराहरू। अब त्यहाँ के भन्छ उसको जाली होइन। अब माटो अलिकति मर्सी के अरे चाहिँ गिलो दलदल छ भने त यो कन्भेन्सनल मेथडले खन्न सकिँदैन, त्यहाँ मेसिनले खन्दै जान्छ, अटोमेटिकली वरिपरि के गर्छ त त्यसले कन्क्रिटिङ पनि गर्दै जान्छ अनि बाटो बनाउँदै जान्छ, बन्दै जान्छ। अब ऱ्यापिडली सेटिङ खालको के अरे चाहिँ त्यहाँ रकहरू के अरे चाहिँ सिमेन्ट युज हुन्छ र त्यो मेसिन नै यस्तो हुन्छ कि त्यो रोड थाम्ने गरी अगाडि बढ्छ, सेट गर्दै जान्छ तिनीहरू है। अब त्यो चिजहरू फास्ट गर्दा त्यस्तो हुन्छ, तर कन्भेन्सनलमा त अब त्यस्तो हुँदैन। त्यसले गर्दा अलिकति हार्ड रक भएको ठाउँमा गर्न सकिन्छ र त्यसकारण यसलाई इरेक्टिङ सपोर्ट्स अफ फर रुफ्स एन्ड साइड्स भन्ने खालको केही सपोर्ट दियो हाम्रो फर्मवर्क जस्तो राख्दै। हाम्रा प्रायः जसो हामीले हेरेका मेलान्ची फके यो कुलेखानी फर्स्ट सेकेन्ड थर्ड हामीले कुलेखानी थर्डको हामी हेर्न गएका थियौँ। त्यहाँ जाँदाखेरि सिम्पली के हुन्छ भने यस्ता खालका फर्मवर्कहरू राखेर घरको ढलान गरे जस्तै माथिपट्टिको के हुन्छ स्ल्याबलाई पनि रुफलाई पनि हामीले त्यसरी राख्छौँ र त्यहाँ इन्जेक्टिङ इरेक्ट गरेर घरको ढलान जस्तो त मिल्दैन होइन। त्यहाँ स्पेसल खालका जालीहरू राखेर मिलेर हामीले ढलान गर्नुपर्छ। स्पेसल रिक्वायरमेन्ट चाहिन्छ
टनेलिङको लागि हैन तैपनि इरेक्ट गर्ने प्लेसिङ रेनफोर्समेन्ट स्टिल राख्ने प्लेसिङ द कन्क्रिट लिभिङहरू राख्ने कामहरू हुन्छ है अब इक्विपमेन्ट युज इन टनेल कन्स्ट्रक्सन भनेपछि यसमा के हुन सक्छ त भन्दा ड्रिलिङ मेसिन अब यसमा इलेक्ट्रिक डेन्टोनेटरहरू त्यसपछि भेन्टिलेटिङ एरेन्जमेन्ट व्हील ब्यारो यो सामानहरू लैजान के अरे चिजहरू लान ल्याउनको लागि पम्प चाहियो पानी फाल्नको लागि फर्मवर्क एन्ड सपोर्ट चाहियो कन्क्रिटिङ मेसिनहरू बेचिङ प्लान्ट हो कन्क्रिट पम्प हो अथवा के हुन् त्यो साइज हेरेर यी चिजहरू चाहियो हैन अब जस्ट ओन्ली अब यसमा टिबिएम अब यो एकदम अलिकति इम्पोर्टेन्ट नै छ टिबिएम को फिगर हेर्नुस् मैले यहाँ यस्तो खालको यति ठुलो मेसिन देखाएँ यहाँ पछि ठुलो पुरै पनि म देखाउँछु हैन अब यो कन्स्ट्रक्सन भइहाल्यो यस्तो खालको तरिकाले एउटा यो धेरै सब शेपमा हुन्छ अहिले म देखाउँछु मेसिनले काट्दै गएको छ काटेको चिजहरू फ्याँक्दै जान्छ कन्ड्युटले विशेष अनि बाहिरको यताको पोर्सनहरू पनि लाइनिङ गर्दै बनाउँदै जान्छ भनेपछि त यो त धेरै हैन एउटा हाई टेक्नोलोजी बनेको हो ले बनेको चिजमा हामीले यस्तो खालका चिजहरू देखाएका छौं अब टनेल बोरिङ टिबिएम इज युज टु एक्सकाभेट टनेल विथ सर्कुलर सेक्सन किनभने गोलो खालको छ यसमा हैन दे क्यान बी युज अन एनी जियोलोजिज जस्तो हैन जस्तो खालको चाहे रक हो चाहे यसमा युज गर्न सकिन्छ इट क्यान बोर द टनेल अफ डायमिटर 1 देखि 20 मिटर सम्मको डायमिटर 20 मिटर भन्नाले 20 मिटरको डायमिटर लगभग 40 हात भने पछाडी 5 8 40 भनेपछि 8 मान्छे अग्लो हेर यो मान्छे छ नि हैन यहाँदेखि 8 मान्छे अग्लो भनेपछि भेरी हेभी कन्स्ट्रक्सन ओके 20 मिटर हैन त 20 मिटर भनेपछि इट मेड टनेल बोरिङ प्रोसेस रिस्क फ्री भएछ यहाँ यो फ्री हो है सरी है त रिस्क फ्री भन्नाले रिस्क फ्री हो क्या हैन किनभने यहाँ त धेरै रिस्क फ्री हुन्छ ड्रब्याक्स युजिङ टिबिएम अब मैले तपाईले यहाँ कस्टको मात्रै कुरा गरेको छु अब यसको अपरेसन कुरा हैन यसका अरु सबै कुरा टेक्नोलोजीका कुराहरु त आफ्नो ठाउँ छँदैछ तैपनि मैले यहाँ कस्टको मात्रै कुरा गरे हाई कस्ट ड्यू टु द नीड अफ सपोर्टिङ थिंग्स सच एज कन्भेयर बेल्टहरु रेल्सहरु स्लरी सेपरेटिङ प्लान्ट स्लरी पाइपलाइन्सका कुराहरु अनि हाई कस्ट अफ एसेसरिज हैन सप्लाइज इजिजी ड्रिल बिट्सहरु टिबिएम कटरहरु ब्लास्टिङ एजेन्ट्सहरु यो पनि महँगा पर्छन् त्यसबाहेक टेक्नोलोजीका कुराहरु पनि आउँछ यु क्यान एड देम है ओके अब यसैमा हामीले ड्रब्याक्स अफ टिबिएम मा पनि अझै हेर्दा त्यो त फाइदा भयो त्यहाँ लेखे थिए ड्रब्याक्स माथि आयो त सायद यो चाहिँ एजेन्टिसिटी यो होइन है एजेन्टिसिटी यो होइन यो काट्नुपर्छ मैले यो सबै बनाइसकेको थिएँ त्यो र माथिल्लोको एउटा स्लाइडमा काटेर फेरि हाल्दिम है यो चाहिँ त्यही चीज हो छैन दोहोरी हो हैन ड्रब्याक्सै हो त्यो हैन त्यसपछि टनेल बोरिङ मेसिन टिबिएम मा अब कम्पेरिजन अफ डिफरेन्ट टाइप्स मैले यहाँ के देखाउन खोजे भने त्यो त अहिले त पुरै हामीले यो सेक्सनबाट मात्रै हेरेका थियौं यो 57.5 फिट भन्नाले त 20 मिटर भनेपछि त 20 मिटर 2.38 * 20 हैन 2.38 * 20 भन्नाले 57-60 फिट जति अग्लो 6 फिटको मान्छे यत्रो छ भने कति होला त्यो कम्पेरिजन देखाएको हो र यसमध्येमा तीनवटाहरु देखाइराछ यो यति फिटको यो यति फिटको यो यति फिटको हैन यो बिना कम्पनी अनुसार यत्रोसम्म एक्सप्रेसन हुने भयो सानो कामको लागि हामीले यो गर्न सक्यौ कति 17 फिट हैन 17 फिट भनिसकेपछि अब हाम्रो 9 फिट भन्दा 2 मान्छे बराबरको हैन 2 मान्छे भनेपछि हाम्रो कति हुन्छ गाडीहरुलाई साधारण जाने आउँदै यसरी नै भयो अब जब त पानीको पाइपलाइन्सहरु लादा अरु कामको लागि यसले गर्न सकियो बिजुलीको कन्डक्टरहरु लाने ल्याउने काम यसले गर्न सकियो यिनीहरुले तर ठुलो एक्सप्रेसवेहरु ट्रेनहरु भेहिकलहरु जानको लागि त ठुलो चाहिने हुन्छ प्रोपोज अनुसार फरक हुन सक्छ है अब यसमा टर्मिनोलोजी रिलेटेडमा मैले थोरै के देखाउन चाहे भने खन्न त यसरी यो हामीले टिबिएमले खन्ने गोलै खन्ने हो हैन तै पनि जनरली हर्सो खालका पनि हामी डिजाइन बनाउन सक्छौं तल फ्ल्याट बनाएर हैन भर्टिकल वाल आर्क टाइपको पनि हुन सक्छ माथिको आर्कहरुमा इनका टर्मिनोलोजीहरु मैले यहाँ देखाएको छु यिनीहरु विस्तारै हेर्नुस् हैन यो खालको अगाडिको क्रस सेक्सन्सहरु हुन् हैन अरु धेरै डिटेलिङ त हामीलाई यसमा चाहिदैन किनभने हाम्रो कोर्समै त्यसमा परेन तै पनि यो टर्मिनोलोजीहरु के भने यसमा क्राउनका कुराहरु हो स्प्रिङ लाइन छ माथि यहाँ देखाएको छ हैन स्प्रिङ लाइन भनेको यो चीजलाई देखायो हैन त्यसपछि इन्भर्ट स्टेसन वाल हेडिङ पार्टल ड्रिफ्ट यी कुराहरु चाहिँ यसरी देखाएको हुन्छ है यी कुराहरु टनेल बोरिङमा भए त्यसपछि सिलेक्सन अफ एप्रोप्रिएट इक्विपमेन्ट त हामीले अस्ति पनि गर्यौं यो आज म गर्दिन धेरै इम्पोर्टेन्ट छ किनभने देखि पक्कै पनि इक्विपमेन्टहरु सिलेक्सन गर्नलाई हामीले वी मस्ट बी केयरफुल हैन धेरै कुराहरुमा हामीले विचार गर्नुपर्छ कस्ट हेर्नुपर्छ इन्भाइरोन्मेन्ट हेर्नुपर्छ अरु हाम्रा क्राइटेरियाहरु टेक्नोलोजीहरु कति विकास भएका छन् हाम्रो इन्भाइरोन्मेन्ट कस्तो छ हाम्रो प्रोजेक्टको टाइप के हो सेफ्टीका कुराहरु के हुन सक्छन् हैन ती सबै कुराहरु हो र इम्पोर्टेन्स अफ कन्स्ट्रक्सन इक्विपमेन्ट भनेको ओभरअलमा प्रोजेक्टको कस्ट घटाउँछ क्वालिटी बढाउँछ प्रोजेक्टको कस्ट घटाउँछ क्वालिटी बढाउँछ कन्फ्लिक्ट घटाउँछ हैन सेफर
काम गराउँछ के अरे भने यसमा काम गर्ने अरू थोरै वर्करहरू जो वर्कर निभाउँछ उसको हेल्थमा पनि यसले चाहिँ सपोर्टिभ रोल खेल्छ किनभने इक्विपमेन्टमा काम गर्दा होइन धेरै चिसो ठाउँमा काम गर्न पर्यो भने हामी त्यस्तै खालका इक्विपमेन्टमा बसेर काम गर्छौँ खन्ने एक्सकाभेटरहरू छन् तिनीहरूको भित्र एसी हुन्छ सबै अटोमेटिक हुन्छन् होइन त्यो भइसकेपछि त्यो चिसोले एउटा इम्पोर्टेन्ट छ कन्स्ट्रक्सन इक्विपमेन्ट लगाएको हुन्छ त्यसले गर्दा यसलाई हामीले प्रपर सिलेक्सन अफ द इक्विपमेन्ट गर्न सक्यौँ भने विल बी भ्याल्यु एडेड होइन धेरै बेनिफिट हुन्छ भन्ने कुरो जोड्न खोजेँ है क्राइटेरिया फर सेलेक्टिङ दि कन्स्ट्रक्सन इक्विपमेन्टमा हामीले यी 5वटा क्राइटेरियालाई दिमागमा राखेर सिलेक्सन गर्नुपर्छ टेक्नोलोजीलाई विचार गरेर एउटा सिलेक्सन गर्नु पर्यो लास्ट सेन्टेन्स अर्को एडुकेट सपोर्ट एभाइलेबल बिफोर जिरोइङ अनको भनेको अर्थ यसमा यो फ्युलको लागि सरी फ्युलको लागि कम फ्युल होइन अझ ओभरअल अपरेसन फ्युल इफिसियन्सी भनेको उसको फ्युलहरू कमभन्दा कम फ्युलले बढी अप्टिमम हुने खालको हामीले सोचेर पनि हामीले इक्विपमेन्ट लिन पर्यो यो आफ्टर सेल्स भनेको तपाईँले इन्जिनियरिङ कलर्समा पढ्नुभयो साल्भेज भ्यालु हायर आउन सक्ने खालको पनि सोच्नु पर्यो किनभने करोडौँका इक्विपमेन्टहरू हामी किन्नुपर्ने हुन्छ त्यो पनि हामीले विचार गर्ने कुरा आयो त्यसपछि रिलायबिलिटी त हुनु पर्यो त्यो कुराहरू हुँदै पनि रिलायबल र रकनेस भएन भने काम छैन यसको अर्थ एउटा क्राइटेरियालाई मात्रै ध्यान दिने भन्दा पनि ओभरअल क्राइटेरियाहरूलाई हामीले कसरी एडजस्ट गर्ने र अप्टिमम के अरे चाहिँ इक्विपमेन्ट चुज गर्ने हामीले सिलेक्ट गरेको इक्विपमेन्ट राम्रो होस् भन्ने बुझ्नुपर्छ होइन अनि क्राइटेरिया फर सिलेक्टिङ द कस्टम इक्विपमेन्ट अझै प्राइसका कुराहरू त मेजर हो यसलाई फर्स्टमै राख्यो भने हुन्थ्यो होइन तैपनि प्राइस हेर्दा हामीले ओभरअल इकोनोमिकल हेर्ने हो कि अथवा कस्ट सेभिङ हेर्ने हो त्यो कुराहरू विचार गर्नुपर्छ होइन यसरी है अब यसरी मैले अब एउटा यो स्लाइडमा चाहिँ इम्पोर्टेन्स सिलेक्सन होइन एउटा दुईवटा स्लाइड चाहिँ यहाँ ड्रब्याक्स इन्ट्रोडक्सन यहाँ लेखिसकेको छु अनि चाहिँ अब यो म काटिहाल्छु यो 82 स्लाइड स्वर्गमा बत्ती गयो कि के भयो खै त्यस्तै छ हाम्रो काले दाइ आउँदै यसै गर्न मन थियो पढाएको छ अब हामीलाई धेरै 3 दिन जति पढायो भने त्यो जाला किन सानो सानो नै छ अलि त्यो गइसके पछाडि अनि हामी अब एसेसमेन्टको लागि त तपाईँ तयारी गर्दै आउनुहोस् मैले एसेसमेन्ट अब लिन्छु भनेर झस्किने काम नहोस् मैले लगभग 7 दिनपछि है अहिले नै राख्नुहोस् तपाईँले 7 दिनपछि हाम्रो एसेसमेन्ट फर्स्ट एसेसमेन्ट हामी लिन्छौँ भन्ने खालको तपाईँ मेन्टली प्रिपेयर हुनुहोस् है